दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय विकासमा हामी विषयगत विकास निर्माणका विषयवस्तु लिएर सदाझै उपस्थित हुने गर्दछौँ। आज पनि हामी विषयगत विकास निर्माणको विषयवस्तु खोज्दै बैजनाथ गाउँपालिकाको वडा नम्बर 2 स्थित यो विशाल कृषि फर्ममा पुगेका छौँ। कृषि प्रधान हाम्रो मुलुक नेपालको आर्थिक वृद्धि दर बढाउने एउटा माध्यम कृषि र पर्यटन उद्योग हो। तर कृषि क्षेत्रमा परम्परागत शैलीका कारण सोचे जति परिवर्तन आउन भने सकेको छैन। कृषि क्षेत्रमा लागेको ठुलो जनशक्ति अझै पनि परम्परागत कृषि शैली अपनाइरहेको पाइन्छ। तथापि बिस्तारै बिस्तारै कृषिमा आधुनिकीकरण हुन भने थालिसकेको छ। कृषिमा भित्रिएको आधुनिक खेती प्रणाली र यन्त्रीकरणको प्रयोग बढ्दै गएको पाइएको छ भने युवाहरूको कृषिमा आकर्षण पनि त्यत्तिकै बढ्दै गएको छ। यी 24 वर्षीय युवा हुन् तारा बहादुर राउत। यी एक कृषिको क्षेत्रमा लागेका कृषि उद्यमी हुन्। निकै मेहनती छन् तारा बहादुर। बिहानै उठेदेखि साँझसम्म खेतमै पसिना बगाउँछन् यी युवा। सानै उमेरमा कामको खोजी गर्दै भारतको गुजरात पुगेका तारा बहादुरले 2 वर्ष गुजरातमा होटलमा काम गरेर दिन बिताए। अब विदेशमा होइन गाउँमै केही गर्नुपर्छ भन्ने सोच बनाएर उनी घर फर्के। बैजनाथ गाउँपालिका वडा नम्बर 2 दक्षिण लधौराका तारा बहादुर घर फर्केपछि उनले सुरुमा 5 कट्ठा जग्गामा व्यावसायिक तरकारी खेती सुरु गरे। तरकारीमा राम्रै मुनाफा देखेपछि उनले बिस्तारै तरकारीको क्षेत्र विस्तार गर्न थाले। 5 कट्ठा, 10 कट्ठा, 1 बिघा हुँदै हाल 1.5 बिघा क्षेत्रफलमा भाडामा लिएर तारा बहादुरले व्यावसायिक तरकारी खेती गरेका छन्। मैले अध्ययन गरेँ इन्टरसम्म। त्यसपछि बेरोजगारी भएपछि इन्डियातिर गएँ। इन्डिया गएर पनि अर्काको काम गर्दाखेरि सधैँ आफ्नो देशमा के गर्नुपर्छ भन्ने मन लाग्थ्यो। अनि त्यसपछि देशमा स्थानीय तहको चुनाव भयो। सरकारहरू सबै गाउँठाउँमा आइपुगे। अनि त्यसपछि मैले सानोतिनो 5 कट्ठामा सुरु गरेका थिएँ व्यवसाय सुरुवाती अवस्थामा। त्यसपछि वडा अध्यक्षहरू आउनुहुन्थ्यो, गाउँपालिका अध्यक्षहरू आउनुहुन्थ्यो, जनप्रतिनिधिहरू सबै आएर अझ व्यवसायलाई व्यवस्थित गर्नु पर्यो, अझ यसलाई व्यवसायीकरण, बजारीकरण र उत्पादनसँग अझ धेरै जोडिनु पर्यो भनेर उहाँले सल्लाह सुझाव दिँदाखेरि अनि बिस्तारै 5 देखि 10, 10 देखि 15 हुँदै अहिले मसँग 1 हेक्टरभन्दा पनि बढीमा व्यावसायिक तरकारी उत्पादन गरिरहेका छु। यति बेला उनले बारीमा लौका, करेला, काँक्रो, भेन्डी लगायतका तरकारी फलाएका छन्। तरकारी किन्नका लागि तारा बहादुरको खेतमै आइपुग्छन् व्यवसायीहरू। उनको मुख्य बजार कोहलपुर हो। हाल तारा बहादुरले लौका 8 देखि 10 क्विन्टल, भेन्डी 1 क्विन्टल, करेला 1 क्विन्टल दैनिक बिक्री गरिरहेका छन्। म बेरोजगार दाजु तथा भाइ दिदीबहिनीहरूलाई के भन्छु भनेपछि तपाईँ साहस गर्नुहोस् व्यवसायमा लाग्नको निम्ति। यो व्यवसाय भन्ने साहसी व्यक्तिले गर्ने काम हो। यो सामान्यतया यो भइहाल्छ, सजिलो छ भन्ने होइन। तपाईँ साहस गरेर फिल्डमा लाग्नुहोस्। तपाईँलाई हेर्ने, तपाईँलाई समाजले, राज्यले अहिले विभिन्न किसिमका कार्यक्रमहरू दिएर तपाईँलाई सपोर्ट गर्ने। अहिले युवाहरूले व्यवसाय गरेपछि तपाईँहरू मिडियाकर्मी आइहाल्नुभयो, यस्तै हरेकजना आइहाल्छन् तपाईँको मनोबल बढाउनका निम्ति। त्यो भएर साहस गरेर लाग्नु मात्रै पर्यो।
बजारको त हजुरहरूलाई थाहै छ, हामी धेरैभन्दा धेरै तरकारी बाहिरबाट किनेरै खाने हाम्रो सामाजिक परिवेश छ। त्यो भएर उत्पादन भएर बिक्री हुन्न भन्ने त कुनै समस्या नै छैन। कृषकले उत्पादन गरेको कृषि उपजको मूल्य र उपभोक्ताले तिर्ने मूल्य धेरै फरक हुने गरेको छ। बीचमा बिचौलियाले धेरै मुनाफा लिने गरेका कारण कृषकले कम मूल्यमा बेच्नुपर्ने तर किन्नुपर्दा चर्को मूल्यमा किन्नुपर्ने समस्या देखिएको छ। उक्त समस्या समाधानका लागि नेपाल सरकारले कृषि उपजको मूल्य निर्धारण गर्नुपर्ने ताराबहादुरले माग गरेका छन्। सङ्घीय सरकार र प्रदेश सरकार त माथिल्लो तहका हुन्। अब उहाँहरूले नदिएर स्थानीय तहमा आएको चाहिँ होइन, तर एकदम हामीलाई प्रत्यक्ष रूपमा स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू, वडा सदस्यज्यू, वडा अध्यक्ष र पालिका स्तरका अध्यक्षज्यूहरू या स्थानीय कृषि शाखाका प्राविधिकज्यूहरूले चाहिँ उहाँहरूकै सपोर्ट, उहाँहरूले अनुदानका कार्यक्रम, प्राविधिक सरसल्लाह उहाँहरूले नै दिनुहुन्छ। अरू के प्राविधिक सल्लाह छ अनि आर्थिक रूपमा सहयोग गर्ने अनि त्यस्तो केही छ? आर्थिक रूपमा गाउँपालिकाले मलाई साह्रै पानीको समस्या थियो, एउटा डिप बोरिङ कार्यक्रम दिनुभएको थियो। अनि हरेक वर्ष उहाँहरूसँग भएको स्थानीय स्रोत साधन जो छ स्थानीय तहमा, उहाँले चाहिँ दिनमा कुनै कन्जुसाइ गर्नुभएको छैन। अवसर त हामी उत्पादनसँग जोडियौँ, रोजगारीसँग जोडियौँ, स्वरोजगारसँग जोडियौँ, हामी लागु तथा दुर्व्यसनीबाट बच्यौँ। किन मलाई त त्यता लाग्ने टाइमै छैन। हेर्नु, म व्यवसायभन्दा बाहिर सोच्नै सक्दैन, किन म यसैमा तल्लिन्छु। अनि राष्ट्रिय सरकारको दिगो विकासको योजनामा पनि हामी पढ्यौँ। तपाईँ वैदेशिक रोजगारमा जानुहुन्छ, 6 महिना वर्ष दिन 2-3 वर्ष कमाएको त्यो दिगो विकासको अवधारणामा त्यो आर्थिक पुँजी पर्दैन। तर हामी बाँचुन्जेल आफ्नो देशलाई उत्पादन दिएर हामी यसै गरी व्यवसायमा लागिरहेछौँ भने त्यो दिगो विकाससँग जोडिन्छ। त्यही भएर हामी दिगो विकाससँग जोडिया छौँ, उत्पादनसँग जोडिया छौँ, स्वरोजगारसँग जोडिया छौँ, धेरै विषयसँग हामीहरू जोडिया हुन्छौँ। अब सम्भावनासँग समस्या नहुने त कुरै हुन्न। हेर्नु, समस्या त धेरै छन्, तर त्यो एउटा परिपक्व किसान भइसकेपछि समस्या भन्ने कुरो पनि सामान्य लाग्दो रहेछ। पहिला एउटा बारीमा किरा देखियो भने किरा कसरी मार्ने हो भन्ने ठुलो टेन्सन हुन्थ्यो। अहिले चाहिँ त्यो उपायहरू आए, हामीले सिक्यौँ। अनि त्यसपछि बजारको कुरा हुन्थ्यो, पहिला कसलाई बेच्ने उत्पादन भएको परिचय छैन व्यापारीहरूसँग, कहिले कसलाई दिने कसलाई दिने अन्योलमा हुन्थ्यो। उत्पादन फल्यो भने हामीलाई तनाव हुन्थ्यो। अहिले बजारको राम्रो नेटवर्क भएको कारण तपाईँको उहाँहरू फोन गर्नुहुन्छ, सर तपाईँसँग उत्पादन कति छ, अहिले भोलि बिहान टाइम मिलाएर पठाइदिनुहोस् या हामी आफै लिन आउँछौँ भन्ने किसिमको उहाँ एकदम बजारको पनि कुनै समस्या नै छैन। समस्या भन्दा पनि सम्भावना म धेरै देख्छु। सिधै अहिले हाम्रा कुनै नेताहरूले, राजनीतिक प्रतिनिधिले या सभासदज्यूहरूले हेरिरहनु भएको छ भने यो कार्यक्रम, म उहाँहरूलाई स्पष्टसँग के भन्नु चाहन्छु भने किसानको उत्पादनको मूल्य कुनै व्यापारीले तोक्नुहुन्न, सरकारले तोक्नुपर्छ। त्यसको मूल्य सरकारले किसानलाई मुनाफा हुने गरेर मूल्य तोक्ने, बजार सरकारले बेच्ने र हामी जस्तै किसानलाई उत्पादनको टार्गेट दिने। ल तपाईँले यति उत्पादन गर्नुपर्छ, तपाईँको मूल्य यो र यो अनुसार तपाईँले हामी यस्ता किसिमका कार्यक्रमहरू दिन्छौँ भनेर सरकारले चाहिँ त्यो गर्नुपर्छ। त्यो भयो भने हामी बिचको खाडल एकदम सहजै रूपमा पुरिन्छ। सरकार, उपभोक्ता, किसान रहन्छौँ अनि बिचौलियाहरू त आफै आफ साइड लागिहाल्छन्। ताराबहादुरले आफ्नो उत्पादनलाई अर्ग्यानिक बनाउन 2वटा भैँसी समेत पालेका छन्। उनले प्राय जैविक विषादी घरमै बनाएर प्रयोग गर्छन् भने खेतमा गोबर मल प्रयोग गर्नका लागि भैँसी पालन गरेको उनी बताउँछन्। ताराबहादुरलाई उनकी श्रीमतीको पनि साथ र सहयोग उत्तिकै छ। उनले परिवार मात्र होइन, गाउँका स्थानीयलाई समेत सिजन अनुसार रोजगारी दिएका छन्। ताराबहादुरको व्यवसायलाई व्यावसायिक बनाउन बैजनाथ गाउँपालिका कृषि विकास शाखाको पनि उत्तिकै सहयोग छ। प्राविधिक ज्ञान, सिँचाइ र हाइब्रिड बिउका लागि कृषि विकास शाखाले सहयोग गरेको छ। गत वर्ष 1 करोड 20 लाख रुपैयाँ विनियोजन गरेको बैजनाथ गाउँपालिकाले लकडाउनका कारण विनियोजन बजेट पुरै कार्यान्वयन गर्न सकेन। चालु आर्थिक वर्षका लागि कृषि क्षेत्रमा गाउँपालिकाले 1 करोड 76 लाख रुपैयाँ विनियोजन गरेको छ। कृषि विकास शाखाले गाउँपालिकाभित्र व्यावसायिक तरकारी खेती, फलफुल, च्याउ, अन्नबाली उत्पादनमा बढी केन्द्रित गरी कृषिका गतिविधि सञ्चालन गर्ने कृषि विकास शाखा प्रमुख प्रमोद कुमार विश्वकर्माले बताउनुभयो।
गत वर्ष अबमा हामीले कृषि क्षेत्रलाई भनेर 1,20,00,000 बराबरको बजेट थियो। त्यसमा चाहिँ प्राथमिकरण हामीले विशेष गरेर तरकारी खेती, व्यावसायिक तरकारी खेती र च्याउ खेती साथै खाद्यान्न बालीमा धान र गहुँ, अनि तेस्रोमा हामीले मकैलाई पनि राखेका थियौँ। विशेष गरेर हिउँदे मकै चाहिँ विस्तार गर्ने भन्ने कुरा थियो। त्यो कार्यक्रमहरू चाहिँ हामीले राखेका थियौँ। त्यो लकडाउनले प्रभाव पार्यो होला नि गत वर्ष? अवश्य पनि लकडाउनले गर्दाखेरि हाम्रो जुन टोटल हुनुपर्ने जुन प्रगति थियो, हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा हामी पुग्न सकेनौँ। यान्त्रिकरण पनि थियो हाम्रो सबभन्दा महत्त्वपूर्ण। कृषकलाई चाहिँ अब आधुनिकतातर्फ लैजानको लागि यान्त्रिकरण कार्यक्रम थियो, त्यो कार्यक्रम गर्न सकिएन, जसले गर्दा हाम्रो जुन टोटल प्रगति जुन हुनुपर्थ्यो त्यो प्रगतिमा चाहिँ ह्याम्पर भयो, जसले गर्दा हाम्रो प्रगति करिब हाम्रो 50%, 45 देखि 50% को बिचमा चाहिँ हामीले काम गर्न सक्यौँ। त्यो पनि अब जुन सरकारले घोषणा गरेको लकडाउन छ त्यसकै सीमाभित्र रहेर हाम्रो निरन्तर प्रयासले गर्दाखेरि त्यहाँसम्म पुग्न हामी सफल भएका छौँ। कृषि क्षेत्रलाई भनेर हाम्रो गाउँपालिकाले 1,77,00,000 को बजेट चाहिँ विनियोजन गरेको छ, जसभित्र चाहिँ प्राथमिकरणमा प्रत्येक ओडामा सामूहिक कृषि खेती भनेर एउटा त्यो हामीले प्रावधान राखेर, जसमा चाहिँ कम्तीमा पनि 15-16 लाख रुपियाँ चाहिँ हामीले एउटा ओडामा चाहिँ त्यति सामूहिक खेती गर्नुहुन्छ भने त्यो मार्फत जाने भन्ने कार्यक्रम राखेको छ, जसमा व्यावसायिकरणमा पहिलो प्राथमिकता राखेका छौँ हामीले। अब किन भन्दा यो व्यवसायतर्फ नगएर हामी कहिले पनि हामी सफल हुन सक्दैनौँ। अब जहिले पनि गुजारामुखी खेतीपातीले कृषकको उन्नति हुन सक्दैन, जसले गर्दा हामी सधैँ कृषि क्षेत्र पछाडि पर्ने हुन्छ र कृषकको आय वृद्धि हुन सक्दैन। त्यसैले व्यावसायिकरणमा हामीले जोड दिएका छौँ। वर्ष हाम्रो चाहिँ भर मजदुर हामीले के गरिरहेका छौँ भन्दा कृषिमा व्यवसायतर्फ तपाईँ उन्मुख हुनुहोस्। तपाईँ व्यावसायिकतातर्फ लाग्नुभयो भने तपाईँ विदेशमा जानु पर्दैन, तपाईँ रोजगारी पनि भयो र आफ्नै माटोमा, आफ्नै देशमा, आफ्नै परिवारसँग बसेर तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ। त्यो कुराहरू हामीले उहाँको बिचमा बारम्बार हामीले भनिराखेका छौँ र जति पनि समूह, कृषक समूहहरू हुनुहुन्छ, सहकारीहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो निरन्तर चाहिँ वार्ता भइराखेको छ र विदेशबाट आएका युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि, व्यावसायिकतातर्फ जानको लागि अब हाम्रो कृषि शाखाबाट गाउँपालिकाले जुन हामीलाई निर्दिष्ट दिएको निर्देशनअनुसार हामीले उहाँहरूलाई यसमा समाहित गर्ने चाहिँ प्रयास गरिराखेका छौँ। त्यस्तो किसिमको आकर्षित गर्ने प्याकेजै छैन कुनै? ठ्याक्कै चाहिँ अब त्यो एउटा के भन्छ प्याकेज भन्नाले त्यो प्याकेजको हामीले त्यही सामूहिक कृषि खेतीको अवधारणा ल्याएको छौँ। एउटा ओडामा कम्तीमा पनि 25-30 जना 50 जनासम्मले चाहिँ खेतीपाती गऱ्यो भने उनीहरूको रोजगार त भइ नै हाल्यो। त्यही नै हो प्याकेज भनेको त। खासै अब एकजनालाई लक्षित गरेर बनाइएको छैन। सामूहिक भनेको त्यो क्षेत्रलाई एउटा पाइलट प्रोजेक्टको रूपमा हामीले विकास गऱ्यौँ भने अवश्य पनि त्यो समुदाय चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ। हाम्रो लगानी छ उहाँमा। हामीले गत साल पनि उहाँलाई चाहिँ तरकारीको हाइब्रिड तरकारीमा हामीले 50% अनुदान दियौँ र आर्थिक वर्ष 76-77 पनि हामीले उहाँले जति लगाउने हुन्छ त्यो जग्गाहरूलाई पुग्ने बराबरको आधा मूल्य हामीले बेहोर गरिदिएका छौँ उहाँलाई र त्यो नै हाम्रो एउटा उपलब्धि पनि देखिरहेका छौँ। जुन त्यो हाम्रो ताराबहादुर राउत हुनुहुन्छ अहिले, जसले चाहिँ त्यो ओडामा एउटा तहल्का मचाउनु भएको छ, जो चाहिँ एउटा युवा कृषक हुनुहुन्छ। उहाँलाई हामीले निरन्तर हाम्रो सम्पर्कमा राखेका छौँ। उहाँलाई कृषि बिमा गर्ने कुरा पनि हामीले उहाँलाई बताएका छौँ। त्यस गरेर सबै कुरामा उहाँलाई चाहिँ एउटा त्यो गाउँको नेतृत्व गर्ने एउटा कृषकको हामीले जिम्मेवारी उहाँलाई दिएका छौँ र उहाँले गरि पनि राख्नु भएको छ। हामीले त्यस्तो कृषकहरूको चाहिँ लेखाजोखा गरिरहेका छौँ अहिले, जसले चाहिँ व्यावसायिकतर्फ चाहिँ जान सकुन्, उहाँहरूलाई चाहिँ हामीले फोकस गरिराखेका छौँ र त्यस्ता कृषकहरूलाई हामीले आत्मबल वृद्धि गर्नको लागि निरन्तर हामीले चाहिँ वार्ताहरू भइरहेको छ, भेटघाट भइराखेको छ। उहाँलाई चाहिँ कसरी हुन्छ तपाईँ यो व्यवसायमा लाग्नुहोस् यस्तो छ भनेर उहाँलाई अनुगमन गराउने। आजै पनि मैले एकजना कृषकलाई ताराबहादुर राउतको फर्ममा चाहिँ बोलाएको थिएँ। उहाँको फर्म हेर्नुहोस् तपाईँ, उहाँ विदेश गएर फर्किनुभएको युवा हुनुहुन्थ्यो अर्को ओडाको, उहाँले त्यहाँ एउटा अनुगमन गरेर जानुभएको छ। त्यसरी उहाँलाई चाहिँ हामीले त्यो मात्रै नभएर अन्य ठाउँको कृषि कार्यक्रमहरूमा आउने कुराहरू हामीले युट्युबबाट देखाएर उहाँहरूलाई, त्यसपछि गएर अब विभिन्न पत्रपत्रिकाहरू पढ्न लगाएर कृषकहरूको जुन चाहिँ आत्मकथाहरू हुन्छन् ती कथाहरूलाई पनि हामीले उहाँहरूलाई सुनाएका छौँ।
तपाईँ यो कृषि व्यवसायबाट अवश्य पनि यो देशमा एउटा चाहिँ राम्रो उद्योग गर्न सक्नुहुन्छ। कृषि व्यवसाय गरेर तपाईँ एउटा आफ्नो नाम कमाउन सक्नुहुन्छ, दाम कमाउन सक्नुहुन्छ र इज्जत प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने हामीले कुराहरूलाई भनिराखेका छौँ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीका कारण रोजगारीका लागि घर बाहिर गएकाहरू गाउँ फर्किएका छन्। गाउँ-गाउँमा बेरोजगारको सङ्ख्या बढ्दै गएको छ। यो परिवेशमा बेरोजगार युवाहरूलाई लक्षित गरी सामूहिक खेतीको अवधारणा अगाडि सारेको बैजनाथ गाउँपालिका वडा नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष भीमबहादुर भुसालले जानकारी दिनुभयो। यो कृषिको क्षेत्र भनेको एकदमै महत्त्वपूर्ण क्षेत्र हो, किनभने कृषि उत्पादन नबढाएसम्म यो यहाँका जनताहरूको आर्थिक अवस्था अगाडि बढ्न सक्दैन र विशेष गरेर यो युवाहरू, बेरोजगार युवाहरूलाई रोजगार दिनको लागि हामीले यो प्रत्येक वडामा चाहिँ एउटा सामूहिक खेती कार्यक्रम ल्याएका छौँ कृषिमा। यसमा लगभग सबैभन्दा अरू क्षेत्रभन्दा कृषि क्षेत्रमा गाउँपालिकाले लगभग एउटा वडामा 20 लाखभन्दा बढी युवाहरूलाई सहयोग गर्ने, सामूहिक खेतीको लागि सहयोग गर्ने र यसको लागि लगभग 20 बिघा जति जग्गा लिजमा लिएर, भाडामा लिएर प्राविधिक सहयोग गर्ने, उहाँहरूलाई चाहिँ बिउ मलको सहयोग गर्ने र भाडा गाउँपालिकाले तिर्दिने योजना छ। यो त गाउँपालिकाको समग्र वडालाई गाउँपालिकाको योजना। त्यस अन्तर्गत हामीले पनि विशेष गरेर वडामा अहिले खासै गरेर गाउँपालिकाले छुट्टै कृषिमा भनेर चाहिँ त्यही समग्र एक डल्लो छ हाम्रो त्यो बजेट, त्यो डल्लोबाट दिने हो। त्यसैबाट हामीले चाहिँ वडामा पनि युवाहरूलाई रोजगार दिने व्यवस्था हामीले मिलाउने व्यवस्था गरेका छौँ। यसको लागि चाहिँ खास गरेर हामी अहिले यो ताराबहादुर रावतको चाहिँ कृषि फर्ममा छौँ र उहाँले एकदमै युवा कृषक हो। उहाँले धेरै मेहनत गर्नुभएको छ। लगभग 3-4 वर्षदेखि हामीले चाहिँ वडाबाट पनि पटक प्राविधिकहरू सरहरूसँग र हामी वडा प्रतिनिधिहरू पनि आएर चाहिँ निरीक्षण गर्ने राय सल्लाह उहाँले हामीबाट पनि लिनुहुन्छ, हामी पनि दिने गर्छौँ। र खास गरेर यो बजार व्यवस्थापनको लागि पालिकाले नै व्यवस्था मिलाएको छ। हाम्रो सहकारीहरू छन्, सहकारीहरू मार्फत पनि यो सप्लाई गर्ने व्यवस्था गरेका छौँ। र अर्को खासै गरेर उत्पादन भएका वस्तुहरू बिक्री नभएर रहिरहेको अवस्था अहिले हामी कहाँ छैन र उहाँहरूले अब कोलपुर कृषि बजारका व्यापारी साथीहरू आएर उहाँबाट चाहिँ यहाँबाट सामानहरू कृषि सामान वस्तुहरू लिने गर्नुभएको छ र खासै त्यसको लागि बिक्री नभएर लथालिङ्गै अरू चाहिँ पहाडतिर सुनिन्छ, कतिपय ठाउँमा बिक्री नभएर चाहिँ किसानहरूका सडेर फालेको पनि हामी हेर्छौँ टेलिभिजनमा र त्यस्तो अवस्था हामी कहाँ छैन। हामीलाई चाहिँ बजार व्यवस्थापन सजिलैसँग उहाँहरूले चाहिँ बेचिराख्नु भएको छ। ताराबहादुर जस्ता थुप्रै युवाहरू कृषिमा आकर्षित भएका छन्। बैजनाथ गाउँपालिकाले चालु आर्थिक वर्षमा युवाहरूलाई कृषिमा आकर्षित गरी बेरोजगारको समस्या समाधान गर्ने गरी बजेट ल्याएको गाउँपालिकाकी आर्थिक विकास समिति सदस्य भूमिसरा थापा मगरले बताउनुभयो। हाम्रो बैजनाथ गाउँपालिकामा चालु आर्थिक वर्षको लागि 1,77 लाख कृषितर्फ हामीले बजेट छुट्याइराखेका छौँ। विशेष गरेर कृषितिर नै गरायता दिन्छौँ। अहिले अब बेरोजगारी युवालाई रोजगार भन्ने पनि एउटा छ कृषिमा। अनि बेरोजगारी युवाहरूलाई हामी रोजगार गर्नको लागि अब तरकारी खेती, पशुपालन, बाख्रा पालन, त्यसपछि अरू हरेक कार्यक्रमहरू कृषिमा जोडिएका कार्यक्रमहरू। कृषिको हाम्रो वडामा अब हामीले यही हो, कृषिको कार्यक्रम भनेकै तरकारी खेती, बाख्रा पालन, बङ्गुर पालन, भैँसी पालन, च्याउ खेती, मौरी पालनहरू
लक्ष्य चाहिँ हाम्रो चाहिँ अहिले हाम्रो बैजनाथ गाउँपालिकाको वडा नम्बर 2 मा लगभग हिजो भर्खर हामीले यो बेरोजगारी युवालाई रोजगार भनेर एउटा निर्देशना छ, त्यो अनुसार 100 जनासम्मलाई म वडा महिला सदस्य र आर्थिक विकास समितिमा भएको सदस्य भएको हैसियतले पनि मैले आफ्नो वडालाई कृषिको पकेट क्षेत्र र कृषिमा के बेरोजगारीलाई रोजगार, त्यसपछि कृषिमा आधारित भएकोलाई के अवसर दिने, हौसलाहरू दिने। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बैजनाथ गाउँपालिका वडा नम्बर 2 मा युवा कृषक व्यावसायिक रूपमा कृषि खेतीतर्फ आकर्षित भएको विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। नेपाल टेलिभिजन कोवलपुर हेर्दै गर्नुहोला। नमस्कार।